साथीहरू, सफल परीक्षा सारथी युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीले विक्रम सम्वत 2079 साल मङ्सिर 7 गते गोरखापत्रमा प्रकाशित लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्न उत्तरको सङ्गालो लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। आउनुहोस् सुरु गरौँ आजको यो श्रृङ्खला। प्रश्न नम्बर 1, 68 वर्ष पश्चात सुपरमुन कहिले देखियो? यसको सही उत्तर हो विक्रम सम्वत 2073 साल कार्तिक 29 गते अर्थात् सन् 2016 नोभेम्बर 14। विक्रम सम्वत 2005 पछि 2073 कार्तिक 29मा पृथ्वीको सर्वाधिक नजिक आइपुगेको चन्द्रमा सुपरमुन सामान्य अवस्थामा भन्दा 14% ठुलो र 30% चम्किलो देखिएको हो। प्रश्न नम्बर 2, सबैका लागि शिक्षा विषयक विश्व सम्मेलन कहिले र कहाँ भएको थियो? यसको सही उत्तर हो सन् 1990 थाइल्यान्डको जोम्टिनमा। प्रश्न नम्बर 3, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2076 साल जेठ 6 गते। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको थियो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिने क्षमता हुन्छ। प्रश्न नम्बर 4, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? यसको सही उत्तर हो ब्यू बैंक। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको जनाएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका छन्। राम्रो खालका ब्यू बैंकहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुने ठानिएको छ। विश्वमा हाल झन्डै 1700 ब्यू बैंक वा जिन बैंक रहेका छन्। प्रश्न नम्बर 5, कुनै मन्त्रालय वा विभागले गर्ने भनी स्पष्ट नतोकिएको काम कुन मन्त्रालयले गर्छ? यसको सही उत्तर हो गृह मन्त्रालय। यसैगरी प्रश्न नम्बर 6, दुर्लभ प्रजातिको मौरी पुत्का कहाँ पाइने गरेको छ? यसको सही उत्तर हो इलाम। सामान्य तापक्रममा बस्न रुचाउने पुत्का अन्य मौरी जस्तो आक्रामक हुँदैन। जङ्गलमा रुखको प्वालमा बस्ने यो प्रजातिको मौरीले शत्रुबाट बच्न घारबाट 2-3 मिटर लामो डोरी आकारको टुटी बनाएर त्यहीँबाट आवत जावत गर्ने गर्छ। औषधिका रूपमा प्रयोग हुँदै आएको पुत्काको मह सामान्यतया अमिलो हुने गर्छ। एउटा पुत्काको घारबाट एक पटकमा अधिकतम 200 मिलिलिटरसम्म मात्र मह निकाल्न सकिन्छ। पुत्काको मह प्रति लिटर 20,000 रुपियाँसम्म बिक्री हुने गर्छ। अन्य मौरीको जस्तो गरेर गोला छुट्याएर नयाँ घारको विकास गर्न नसकिने भएका कारण पुत्का लोप हुने अवस्थामा पुगेको हो। जङ्गलमा प्वालमा बस्ने पुत्कालाई कतिपय ठाउँमा रुख नै काटेर घरमा राखेर पालिने गरेको छ। इलामको नाम यही प्रजातिको मौरीबाट भएको बताइन्छ। लेप्चा भाषामा ईको अर्थ पुत्का र लामको अर्थ पाइने ठाउँ भन्ने हुन्छ। प्रश्न नम्बर 7, नेपालमा चीनतर्फको इन्टरनेट सेवा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2074 साल पुस 28 गते अर्थात् सन् 2018 जनवरी 12। विक्रम सम्वत 2074 पुस 28मा नेपाल चीन क्रस बोर्डर अप्टिकल फाइबर लिङ्कको औपचारिक रूपमा व्यावसायिक शुभारम्भ भएको हो। रसुवाको केरुङ हुँदै चाइना टेलिकम्युनिकेसनसँगको सम्झौता अनुरूप नेपालमा पहिलो पटक चीनतर्फको इन्टरनेट सञ्चालनमा ल्याइएको हो। भारततर्फको भन्दा यो इन्टरनेट 80% तीव्र रहेको जनाइएको छ। प्रश्न नम्बर 8, पानामा स्थित एक ल फर्मबाट चुहावट भएका 1 करोड 10 लाख भन्दा बढी दस्तावेज कर छलीसँग सम्बन्धित घटनालाई के भनी चिनिन्छ? यसको सही उत्तर हो पानामा पेपर्स।
कर छलीसँग सम्बन्धित दस्तावेज सन् 2016 अप्रिल 5 मा सार्वजनिक भएको थियो। कर छलीसँग सम्बन्धित दस्तावेज सन् 2016 अप्रिल 5 मा सार्वजनिक भएको थियो। अन्तर्राष्ट्रिय कन्सोर्टियम इन्भेस्टिगेटिभ जर्नलिस्टद्वारा पानामा पेपर्स काण्ड भण्डाफोर गरिएको हो। प्रश्न नम्बर 9, प्याराडाइज पेपर्स नामबाट चिनिने ट्याक्स हेभनमा लुकाएर राखिएको सम्पत्तिसँग सम्बन्धित घटना कहिले सार्वजनिक भएको हो? यसको सही उत्तर हो सन् 2017 नोभेम्बर 5। बेलायतकी महारानी एलिजाबेथ द्वितीय सहित विश्वका ठूला कम्पनीहरूद्वारा ट्याक्स हेभनमा सम्पत्ति लुकाएको कर छलीसँग सम्बन्धित दस्तावेजलाई अन्तर्राष्ट्रिय खोज पत्रकार समूहद्वारा सार्वजनिक गरिएको थियो। प्रश्न नम्बर 10, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? यसको सही उत्तर हो लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट। द रोयल कोर्ट अफ लन्डन पनि भनिने यो कोर्ट सन् 1526 देखि सन् 1529 को बीचमा बनेको हो। बेलायतका हेनरी 8औंले आफ्नी रानी अने बोलेलाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाएको इतिहासमा उल्लेख छ। प्रश्न नम्बर 11, सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2075 साल फागुन 1 गते। यसैगरी प्रश्न नम्बर 12, हिमाल पारीको जिल्ला मनाङको सिङ्गरखर्कमा रहेको कजिन सारा ताल समुद्र सतहबाट कति उचाइमा अवस्थित छ? यसको सही उत्तर हो 5002 मिटर। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गरखर्कमा अवस्थित यस तालको लम्बाइ करिब 1.5 किलोमिटर र चौडाइ करिब 600 मिटर रहेको छ। केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचोको भन्दा बढी पाइएपछि अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको हो। अहिले सर्वाधिक उचाइमा रहेको तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटर उचाइमा अवस्थित रहेको छ। यो ताल तिलिचो भन्दा उचाइमा रहेको बारे सरकारको आधिकारिक निकायबाट पुष्टि हुन भने बाँकी रहेको छ। विश्वभरका पर्यटकको रोजाइमा पर्दै आएको तिलिचो तालको अलावा मनाङमा गङ्गापूर्ण ताल, डोना ताल, ठुलागी ताल लगायतका तालहरू रहेका छन्। प्रश्न नम्बर 13, स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको तलब सुविधा गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले कहिले गरेको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2076 साल कार्तिक 1 गते। स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक, तलब तथा ज्याला पाउने गरी प्रदेश 1 बाहेकका प्रदेश सभाले बनाएको कानुन संवैधानिक इजलासले खारेज गरिदिएको हो। संविधानको धारा 220 को उपधारा 8 र 227 मा स्थानीय तहका जनप्रतिनिधिको सुविधा मात्रै लिन पाउने व्यवस्था रहेको, तर सो व्यवस्थाको गलत व्याख्या गरी प्रदेश सभाले जनप्रतिनिधिहरूको सुविधाबारे ऐन बनाएको भन्दै अधिवक्ता लोकेन्द्र बहादुर ओलीद्वारा भदौ 1 मा रिट दायर गरिएको थियो। इजलासले प्रदेशद्वारा निर्मित सुविधा सम्बन्धी ऐनका सबै अनुसूची बदर हुने फैसला गरेको हो। स्थानीय तहका जनप्रतिनिधिले यातायात, अनुगमन, सञ्चार लगायत शीर्षकमा सुविधा लिन सक्ने तर मासिक पारिश्रमिक लिन नसक्ने सर्वोच्चको फैसलामा उल्लेख गरिएको छ। प्रश्न नम्बर 14, नेपालको कुन संरक्षण परियोजना विश्वकै उत्कृष्ट बन्न सफल भएको छ? यसको सही उत्तर हो ध्वाँसे चितुवा संरक्षण परियोजना सन् 2019 अक्टोबर। यसअघि उत्कृष्ट 5 मा पर्न सफल भएको यो परियोजना सबैभन्दा बढी मत प्राप्त गर्दै उत्कृष्ट बनेको युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसनले जनाएको छ। प्रश्न नम्बर 15, नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा कहिले गरिएको हो?
यसको सही उत्तर हो विक्रम सम्वत 2076 साल आश्विन 13 गते नेपाल विक्रम सम्वत 2076 असोज 13 मा दक्षिण एसियाकै पहिलो खुला दिशा मुक्त देश घोषित भएको हो। 753 स्थानीय तह र 77 जिल्ला खुला दिशामुक्त भएपछि देशलाई खुला दिशामुक्त घोषणा गरिएको हो। नेपाल सरकारको सरसफाई गुरु योजना 2068 ले नेपाललाई सन् 2017 मा खुला दिशा मुक्त घोषणा गर्ने राष्ट्रिय लक्ष्य तय गरेको थियो। त्यसबीचमा भूकम्प, निर्वाचन लगायतका कारण शौचालय बनाउने कार्यमा बाधा आइपर्यो र सो लक्ष्य सन् 2019 मा पुरा गर्ने गरी मिति सारिएको थियो। खुला दिशामुक्त मुलुक घोषणासँगै नेपालको पूर्ण सरसफाई सम्बन्धी पहिलो र महत्त्वपूर्ण राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पुरा भएको छ। नेपालमा खुला दिशामुक्त घोषित पहिलो जिल्ला कास्की विक्रम सम्वत 2068 साल असार 10 गते र पछिल्लो जिल्ला भोजपुर विक्रम सम्वत 2076 साल असोज 4 गते रहेका छन्। आश्विन पहिलो साता मात्रै 77औं जिल्लाका रूपमा भोजपुरलाई खुला दिशामुक्त घोषणा गरिएको हो। प्रश्न नम्बर 16 कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ? यसको सही उत्तर हो किलिमन्जरो। अफ्रिकी महादेशको तान्जानियामा अवस्थित यो हिमाल यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबैभन्दा अग्लो हिमालका रूपमा रहेको छ। यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमाल चढ्दा चाहिने विशेष उपकरण आवश्यक नपर्ने तर उचाइका कारण हुने अल्टिट्युड सिकनेस भने लाग्न सक्ने बताइन्छ। प्रश्न नम्बर 17 सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2076 साल साउन 1 गते। विक्रम सम्वत 2061 देखि सुरु भएको योजनाबद्ध न्यायालय सुधार अभियान अन्तर्गत चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको। यो योजना विक्रम सम्वत 2076 असार 31 मा सो योजना सार्वजनिक गरिएको थियो। योजना विक्रम सम्वत 2081 असार मसान्तसम्म कार्यान्वयनमा रहनेछ। प्रश्न नम्बर 18 फुटबलका महान हस्ती डिएगो म्याराडोनाको निधन कहिले भएको हो? यसको सही उत्तर हो सन् 2020 नोभेम्बर 25। खेलाडीका रूपमा उनले धेरै ठूला सफलता हात पारेका थिए। आफ्नो देशलाई विश्वकपको उपाधि दिलाउनेदेखि युरोपेली क्लब फुटबलबाट धेरै उपाधि जित्ने सम्मको सफलता हात पारेका थिए। विश्व फुटबल महासङ्घ फिफाले सन् 2020 मा ब्राजिलका पेलेसँगै उनलाई पनि शताब्दीकै उत्कृष्ट खेलाडीका रूपमा सम्मान गरेको थियो। प्रश्न नम्बर 19 पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? यसको सही उत्तर हो सुन्दरलाल बहुगुणा। भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले सन् 1973 तिर यो आन्दोलन सञ्चालन गरेका हुन्। सकेसम्म रुख नकाट, रुख काट्ने भए पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट भन्ने प्रतीकात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरिएको थियो। प्रश्न नम्बर 20 नेपाललाई कहिलेसम्म शून्य भोकमरी अर्थात् जिरो हङ्गर मुलुक बनाउने योजना छ? यसको सही उत्तर हो सन् 2025 सम्म। नेपाल सरकारद्वारा सन् 2015 देखि न्यून भोकमरी जिरो हङ्गर अभियान अघि बढाइएको हो। सन् 2025 सम्म भोकमरी शून्यमा झार्न सरकारले लिएको राष्ट्रिय रणनीतिलाई विक्रम सम्वत 2072 फागुन 30 मा सार्वजनिक गरिएको हो। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको सहकार्यमा सञ्चालन हुने यस कार्यक्रमका लागि रु 2 खर्ब 66 अर्ब 74 करोड खर्च लाग्ने जनाइएको छ। प्रश्न नम्बर 21 नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? यसको सही उत्तर हो
वीर अस्पताल विक्रम सम्वत 2073 साल साउन 13 गते। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको हो। जेनेटिक ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। प्रश्न नम्बर 22। सार्वजनिक खरिद सम्बन्धी काम कारबाही कहिलेदेखि विद्युतीय माध्यमबाट गर्न थालिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2072 साल साउन 1 गते। सार्वजनिक खरिद सम्बन्धी कार्यविधिलाई अझ बढी पारदर्शी, विश्वसनीय, निष्पक्ष बनाउन विद्युतीय खरिद प्रणाली ई-बिडिङ अवलम्बन गर्न थालिएको हो। विद्युतीय खरिद प्रणाली लागू भइसकेपछि मुलुकभरका सबै सार्वजनिक कार्यालयमा खरिद प्रक्रिया एउटै पोर्टलबाट सञ्चालन हुने साथै यस पोर्टलको सञ्चालनसँगै सार्वजनिक कार्यालयमा ठेक्कापट्टामा हुने गरेको अनियमितता, ढिलोपना एवं अन्य धाँधली नियन्त्रण हुने विश्वास गरिएको छ। प्रश्न नम्बर 23। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको सही उत्तर हो दोलखा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7 वटा अद्भुत र आकर्षक कुण्डहरू रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागुन पूर्णिमा जस्ता ठुला पर्वहरूमा मेला लाग्ने गरेको छ। प्रश्न नम्बर 24। समरजंग कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको सही उत्तर हो रणबहादुर शाह। राणाकालमा यसलाई चपरासीको कम्पनी पनि भनेर चिनिने गरेको थियो। भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए। चन्द्रशमशेरले यसलाई सडक र राणाको दरबार निर्माण गर्ने काममा लगाएका थिए। प्रश्न नम्बर 25। आयुर्वेदका प्रवर्तक को हुन्? यसको सही उत्तर हो धन्वन्तरी। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको छ। विक्रम सम्वत 2056 सालदेखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। आजका लागि यति नै। यहाँहरूलाई यो श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य छाड्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पनि अन गर्नुहोला। पुनः अर्को श्रृङ्खलामा भेटघाट हुने नै छ। तबसम्मका लागि बिदा दिनु।